हो तर उसको के पढाउन जानुपर्ने थियो क्या उता बाहिर तिनीहरूको पहिले प्रोग्राम भइसकेको रहेछ मेलम्सीतिर के क्लास थियो तिनीहरूको अनि उतैतिर पढाउन भनेर जानुभएको थिएँ हिजो अब अहिले आउनुहुन्छ होला आउँदै हुन्छ होला सायद अब तर यहाँ त भ्याउनु न होला हजुर त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन त्यो मेरो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँले भन्नु पनि सक्दैन होइन कति खुसी लाग्छ अनि यही सायद यो पहिलो फिल्म अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला अनि त्यसपछि यो फिल्म हामीले गरेको अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ थ्याङ्क यू यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ जस्तो कि हामी दुईजना सँगै छौँ भने चाहिँ सबैले अब जस्तो म फिल्ममा छु भने यसको जवाब मैले दिन्छु होइन कस्तो भने हामीलाई मान्छे चाहिएको अनि कस्तो नाच्ने मान्छे चाहिएको खोज्दै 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 गयो किनभने त्यो फेरि हतार हतार पनि हुन्छ अनि कस्तो भने उसलाई मैले सोध्दा पनि सोधिनँ सौगातलाई किनभने सृष्टिसँग मेरो चिन्जान थियो मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छ भने को छ भनौँ अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिमा सौगातलाई भनेछ मैले तपाईँले फोन गरेको थिएँ एउटा गीत गरेको थिएँ भनेर भनेछ उसले अनि तर उसलाई थाहा थिएन यो चाहिँ मैले नै आफूले खोजेको तर उसले मलाई यसो भन् उसो गर भन्नु चाहिँ धन्यवाद यो माछा माछा छ नि यो टाइटल चाहिँ के हो माछा माछाको स्टोरी यो कमेडी क्राइम के भन्नुभएको छ तपाईँले के हो खास माछा माछाको यो माछा माछाको अर्थ धेरै राख्छ फिल्ममा पनि मैले फेरि यो अर्थ खोला फेरि फिल्मको संस्कृति पनि खोज्छ जस्तो लाग्छ फेरि त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला हजुर अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला सबैले माछालाई थाहा छ होला माछा के हो भनेर त्यही हो सात आठ वर्ष भयो फिल्ममा काम गर्न थालेको तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको किनभने सबै मेरो साथीहरू मात्रै थियो क्या मेरो सँगै पढेको साथीहरू ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै उनीहरू पनि हाम्रो बेन मभन्दा कान्छो भाइ साथी सौगात भोला प्रवीण कमल सरिता अनुज यो सबै साथीहरू त सुटिङ भएको जस्तो पनि लागेको थिएन बडा मजा लागेको थियो मलाई आफूलाई पनि यो फिल्ममा काम गर्दा अब आज पहिलोचोटि गीत आउँदैछ गीत हेर्नु होला अरू केही बाँकी छैन फेरि पनि तपाईँहरूलाई वेलकम भन्न चाहन्छु गीतहरू गीत हेरिसकेपछि तपाईँहरूलाई किनभने पहिलोचोटि माछा माछाको हामीले प्रेस मिट गरिरहेको अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छु योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ माछा माछाको हामीले पोस्टर हेर्यो तर तपाईँहरूले हामीलाई सर सहयोग गरिरहनु भएको छ किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमा चाहिँ लिइरहनु भएको छ तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ गीत हेऱ्यो गीत हेरेपछि पछि कुरा गरौँला हस् धन्यवाद